नयाँ भन्नाले कति वर्ष हुन्छ अनि अस्ति लाउनु भएन लगाएको नि हो कि पहिला ज्येष्ठ नागरिकले लगाएको आएको छैन अब आयो भने पाउँछ अब आयो भन्नु न के अरे यो चाहिँ तपाईँहरूले के यो किन पाएन भन्यो भने नि यो त अहिले सेकेन्ड डोजको हो नि त यो तपाईँको पहिला ज्येष्ठ नागरिकले चाहिँ कोभिड लाउनु भयो कि इन्डियाको सुई लाउनु भयो होइन यो चाहिँ अहिले चाइनाबाट आएको सुई हो कि हजुर त्यही भएर यो फर्स्ट डोज आएकोहरूले मात्रै लाउनु पाउँछ कि अनि फर्स्ट डोज लाउनु हुन्छ हजुर फर्स्ट डोज थाहा थिएन हजुरले लाउनु त्यो होइन यो त होइन यो जेठको 27 गते लगाएकोहरूले अहिले लगाउनु कहाँ आउनुभयो होइन भ्याइयो भने कति बजी आउनुभयो थियो हजुरहरू कति बजी आइयो राजबाडमा लाग्यो त्यो दिन त्यो कहाँ हामी 4 बजीसम्म 5 बजीसम्म यही थियो आउनु भयो होला अब भ्याइयो होला होइन अर्कोचोटि आउँछ नाच्नु है पछि आउन त आउँछ अलिक टाइम लाग्छ के हामीलाई पाएन भने बाबु हुन्न नि हजुर 73 वर्षको हुनुभयो अनि उहाँले एक डोज त लाउनु भएछ नि त होइन उहाँको चाहिँ आएको छैन कि आउँछ आउन त अलिक टाइम लाग्छ है आएपछि थाहा हुन्छ 73 भन्दा बढी पहिले मात्र नलागेर के गर्ने त्यो चाहिँ अब के गर्ने मेरो आमा हुनुहुन्छ कि उहाँ त्यो बेलामा गाउँमा आउँचोटि आउँछ कि त्यसै अनि पछि लगायो हुन्छ कि अहिले आज खोप लाउन आउनु भएको आमा खोप लगाएर कोरोना लाउँदैन भनेर त्यहाँबाट आएको गएर ए लगाइसक्नु भयो लगाइसक्यो होइन अब कोरोनाबाट अलिअलि बस्ने भयो हुन्छ कि भनेर लगाएको गएर पहिले पनि लगाउनु भयो अहिलेसम्म 2 चोटि दुईचोटि लगाइसक्नु भयो ए अब कोरोना यति भएपछि गयो हाम्रो लागि 65 वर्ष माथिका पहिलामा त अब बुढोहरूलाई कस्तो लागेको छ आमा कोरोना खोप लाउन पाउँदा मलाई त एकदम खुसी लाग्छ हो सबैले लाउन पाएदेखि है हजुर झन् राम्रो हुन्थ्यो अब कोही फाउनमा लगाएको अहिलेसम्म आएन ए हामीले त जेठको 27 गते लगाएको अहिले आज 1 महिना ठ्याक्क लाउन पाइयो ए अनि घरमा कसले लगाउनु भयो कसैले मेरो बुढाले लाउनु भयो हजुर बुढाले 77 वर्षमा लागेको यही फाउनमा अब आएको छैन अरे ए अब साउनमा आउँछ भनेको छ अरे अब हामीले त जेठको 27 गते लाग्यो अब यो महिना अहिले कति वर्ष हुनुभयो तपाईँ 64 वर्ष 64 हजुर ए भनेपछि दुईचोटि लगाउनु भयो खोप हजुर 2 चोटि लगाइयो के गर्नुपर्ने रहेछ आमा खोप लाउने बेला अब के गर्ने खोइ अब बिहान आइयो टोकन लियो गइयो हजुर पहिलाकोमा त एकदमै भिड थियो गरे मान्छे हजुर अहिले त आउनु रहेछ उहाँहरू त ए अब यो टोकन पाउनलाई नि होला अब पहिला त 12 नम्बरको र 13 नम्बरको एकै ठाउँ भनेर भिड भएको थियो हजुर अहिले त अब 12 नम्बर नै खुल्यो अनि यहाँ आउँदाखेरि त खाली नै रहेछ सुविस्ता भयो ए बिहानै आउनुभयो बिहान यस्तो 10 बजेतिर आएर टोकन लिएर ए भनेपछि अहिले लगाएर बस्नुभएको हजुर अनि कस्तो छ दुखाइहरू यताउति के छ यति दुखेन कोहीले दुख्यो भन्छन् अहिले त थाहा पनि पाइएन हो सिसिक्क मात्रै गरे अस्ति नैको त अलि दुख्यो अहिलेको त दुखेन पहिलोको चोटि चाहिँ दुखेको थियो दुख्यो कति दिनै धेरै दिनै दुखेको थियो कि एकछिन मात्रै त्यो दिनभरि दुख्यो ए भनेपछि कोरोना खोप लाउनु भयो बधाई छ हजुर बढाइ छ कोरोना खोपामा धेरै धेरै धन्यवाद छ हजुर अब यो वार्डलाई पनि हजुर अब यसै गरी अब सबैको आइदियो भने हजुर राम्रो हुन्थ्यो हो नि एकदमै अरू केही भन्न चाहनुहुन्छ कि आमा खोइ के भनौँ र अब हो
खोप लाउन आइयो लाइयो अब यतिका कोरोना समाप्त भइदियो हुन्थ्यो है हजुर अब के गर्नु अब खोप लगायो भने कोरोना नलाग्ला पनि नलाग्ला भन्ने अब सोचाइ हो क्या हजुर अब नेपाल सरकारले सबैलाई कोरोनाको खोप लगाइदिनु भयो भने ल अब सुरक्षित हुने भयो जनता केही आशाले हो यति माथि गरेर पहिला त धेरै लाइन थियो अहिले त छैन हो टोकनको सुविधा नि भयो ए ए खाइ नखाइ आएर लायो तिनी पनि अहिले पनि लगाइयो त्यति भएपछि हाम्रो खोप पुरा भयो भन्छ नि अब फेरि तेस्रो चरणको खोप आउँछ कि आउनु रे के थाहा पाउनु भयो त्यो त भन्नु भएन उहाँहरूले ए ए उहाँहरूले भन्नु भएन अब खोप अब 65 वर्षको माथिकालाई आउँछ अब साउनमा भन्थे क्या ए ए अब हामीलाई त केही थाहा भएन ल ल धन्यवाद आमा हजुर धन्यवाद 65 माथिकोलाई भनिसकेपछि पनि फेरि 60 61 62 63 64 वर्षकोलाई भनेको थियो त्यति मध्ये पर्नेहरूको चाहिँ लागि चाहिँ आज हो के दोस्रो मात्रा अब तपाईँहरू छुटपुट भनेर फेरि चलाउला त्यति बेला चाहिँ लगाउनु म त चोकमा पुगेँ त्यही भएर हेरि ल आज भने खबरबाट दुर्दै आएको आउने पाउने चिज लगाइहालौँ भनेर आएको कि अघिल्लो पल्ट खोप लगाएर बसेँ के भयो एकदम राम्रो भयो भने सबै हल्ला रहेछ कि आयो हजुर रिङबाट लाग्ने के हुन्छ भने हल्ला रहेछ आफ्नो आफ्नो केही गुण पनि होला मलाई त लागेको एकदम आनन्द भयो अनि यो हुन नपर्दा अहिले चाहिँ मनोबल पनि हुनुपर्छ कि यो बुवाले गाउनु त यो त अस्ति लगाएको होइन आफ्नो स्वास्थ्यको लागि दुख्ने त त्योभन्दा मोटो घट्यो भने म त आनन्द मान्छु होइन र आफ्नो स्वास्थ्यको लागि हो बुवा एकछिन बस्नु बाहिर हजुर कार लिएर ए ल ल अघिल्लो पल्ट खोप लगाएर बसेँ के भयो भएन बुवा केही भएन यहाँ लगाइदिनु अहिले होइन त्यसमै आउने पहिले पनि लाउनु भएको बुवा हजुर हजुर पहिलो लगाएको बेलामा दिन्छ अहिले हजुरले लगाउनु भएको छैन नि के भएर नपाएको अब अर्कोचोटि छुटपुटलाई दिने भनेर आउँछ त्यति बेला आउँछ होला है हेलो के नाम हो बुवा मेरो नाम मिर्गबहादुर हो त्यस्तो गर्नु बुवा आफ्नो बनाउनु 47 मात्र है कोरोनाको सुई लाउनु भयो नि हजुरले अस्ति सकेट हो त्यसको दोस्रो मात्र यहाँ चल्दैछ आज आउनु भएन त्यही भएर फोन गरेको के सानो सुई है बुवा बुझ्नु भएन सुई लगाएर जानुभयो कि जानु भएछ छैन हजुरले अहिले हो अहिले त्यसै दोस्रो मात्र चल्दैछ आउनुभयो ल अलिक छिटो आउनुहोस् है अब फेरि खोप सकि नसक्ने सम्भावना हुन्छ आउनु आमा आउनु बोला भेट गर्दै आमा तपाईँले लाउनु भयो अघिल्लो पटक सुई लगाएर बसेँ के भयो भएन आमा हजुरले लगाउनु भयो के भयो र मान्छे ओल्याउँछ भने बेसी थाहा हुने त्यस्तो त हुनसक्छ भनेको थिएँ नि आमा सबैले लगाउने हो बुवा कृष्ण देवी बडाले कति कमाउने गयो म त 60 नम्बरमा 48 साथी भाइहरूसित सोधेको त कृष्ण देवी बडाले लगाएर चक्कर लाग्ने उकेर खाना
मन नलाग्ने स्वाद नआउने टाउकोहरू दुख्ने ज्वरो आउने त्यस्तो हुनसक्छ भन्थ्यो नि त आमाहरूले यहाँनिर अहिले कसै कसैलाई त्यस्तो हुनसक्छ 2-4 दिनमा आफै सन्चो हुन्छ भनेको हो नि त ए हजुर भनेको त हो म त गएपछि त ओल्यास भयो म त 13-14 दिनसम्म दोस्रो मात्र पाए ठिक हुन्छ ए सबैले भन्छ कोही पहिलाको अलिक ठिक हुन्छ कोही दोस्रोको ठिक आफ्नो शरीर अनुसार हो कि आमा भनेर त्यसो भन्छ नि त्यही भएर अहिले त के गरौँ दबाउन गरेर आइरहेको भनेपछि तपाईँलाई लाउनु मन थिएन अनि सबैले लगाएको हुन्छ भनेर त्यसो भने के गर्नु तपाईँलाई त यो कोरोना निको हुने होइन नि त तपाईँलाई कोरोनाले नछोओस् भनेर लाग्यो यो खास यो धन्यवाद है बुझाइदिएकोमा राम्रो मलाई ल त नि आयो आमा एकछिन बाहिर शीतलमा बस्नु कार्ड अहिले दिन्छ अनि जाने है ल म तपाईँलाई भनिदिन्छु है हाम्रो एउटा मान्छे के भयो भनेदेखि सबभन्दा पहिला चाहिँ उसले चाहिँ पिसिआर चेक गरेर अलिकति हल्का फुल्को बिमार भएर पिसिआर चेक गराएको थियो है पिसिआर चेक गर्दाखेरिमा चाहिँ उसको रिपोर्ट चाहिँ त्यो 28-29 आज पर्सेन्ट हुँदो रहेछ नि होइन 28-29 आएको थियो त्यहाँबाट चाहिँ फेरि 14 दिन बसेर फेरि के भन्छ पिसिआर दोबारा चेक गऱ्यो गर्दाखेरि फेरि सेम रिपोर्ट आएको क्या त्यहाँबाट फेरि के हुन्छ त्यो रिपोर्ट दिने मान्छेले मलाई भनेको थियो कि 1 हप्ता बस्नु 1 हप्तापछि फेरि आउनु भनेर भनेको थियो होइन तर आज जाँदाखेरि उनीहरूले गर्न दिएन क्या भन्छ कि तिम्रो अब सर्दैन नसर्दै कोरोना टेस्ट गर्न दिनु भएन हजुर यो चाहिँ यस्तो तपाईँको 10 दिन पुगिसकेपछि कोरोना टेस्टै नगराउने भनेर नेपाल सरकारले अहिले त्यस्तो के अरे गाइडलाइन निकालेछ के त्यसले गर्दा हो नगर्ने तपाईँलाई फेरि सिटी भ्यालु यताउता चाहियो भने कि प्राइभेटै गर्न पर्यो फेरि त्यो त हो आजमा नगर्दा नि के फरक पर्दैन अब उहाँ निको भइसक्नु भयो 10 दिनपछि उहाँ जस्तै ऊ चाहिँ कसैको घरमा काम गर्छ होइन त्यो काम गर्ने घरमा के हुन्छ जबसम्म तिम्रो नेगेटिभ आउँदैन तबसम्म नआइज भने त्यो उहाँ भनेछ है त्यो के भन्छ म यहाँ आएको कारण के हो भनेदेखि तिनीहरूले चाहिँ ओडाले चाहिँ लेखेर दिन्छु भनेर भनेछ क्या त्यो के अरे ओडाले लेखेर दिन्छ त त्यो त कसैले अब जबसम्म नेगेटिभ आउँदैन तबसम्म कसैले रिस्क लिने कुरो त आउँदैन नि होइन त्यो मान्छे मेरै घरमा बस्छ क्या अब मैले पनि त्यो मान्छेसँग भरोसा गर्ने कुरो त भएन नि त नेगेटिभ त आएको छैन हो त्यसले गर्दाखेरि त्यो दुईटै रिपोर्ट लिएर मैले बोलाउनु त होइन यसको चाहिँ यो कोरोना लगाइसकेपछि 1 महिनासम्म पनि त्यसको डेड टिस्युहरू देखिरहेको छ क्या हाम्रो शरीरमा त्यसले गर्दा त्यो पिसिआर गर्दा चाहिँ पोजिटिभ आउने हो है अब तपाईँले अर्को ठाउँमा काम गर्न जाने कि समस्या भएको हुनाले चाहिँ तपाईँले होइन म प्राइभेटमै गराउन चाहनुहुन्छ भने प्राइभेटमा गराउनु होइन तर यो उसमा चाहिँ नेपाली सरकारले चाहिँ के गाइडलाइन निकालेछ भने 10 दिनपछि पिसिआर गर्न पर्दैन भनेर गाइडलाइन निकालेछ कि त्यसले गर्दा त्यो तपाईँलाई त्यस्तो चाहिएको होइन के अरे तपाईँलाई समस्या भयो भने वडा अध्यक्षसँग भेट्नु उहाँले सिफारिस बनाइदिनु आचार्य हरिलाल हजुर हो हरिकला वाग्ले हजुर चन्द्रनाथ कोइराला उजिरी श्रेष्ठ मेरो हजुरबाट उजिरी श्रेष्ठ हजुर हो